नम्बर 3 मा शानदार हात पारेकी सविता गौतमको विजयको लागि यति बेला यति ठुलो संख्यामा जनताहरू उत्रिएका छन् दर्शकबिन। फुलको पुष्प वर्षा देख्न सकिन्छ दर्शकबिन। पुष्प वर्षा भइरहेको छ यो चितवनमा। उहाँको विजय उत्सवमा यहाँ देख्न सकिन्छ। दर्शकबिन देख्न सकिन्छ सविता गौतमको विजय उत्सव हो दर्शकबिन। यो चितवन क्षेत्र नम्बर 3 मा उनले शानदार जित हात पारेकी छिन् देख्न सकिन्छ। दर्शकबिन सविता गौतम विजय पश्चात यति बेला देख्न सक्नुहुन्छ मतगणना स्थलबाट बाहिर देख्नुहुन्छ भने मतदाताहरू अथवा समर्थकको यति धेरै ठुलो भिड लागेको छ। यताबाट देख्न सक्नुहुन्छ दर्शकबिन समर्थकहरूको भिड लागेको छ। यति ठुलो संख्यामा यति धेरै संख्यामा यहाँ समर्थकहरू जम्मा भएका छन् दर्शकबिन। देख्न सक्नुहुन्छ सविता गौतमको यो विजय उत्सवको छेड हो भने यति बेला सविता गौतमलाई बधाई दिनको लागि यहाँ चितवन क्षेत्र नम्बर 3 का चितवनका जनताहरू यसरी भिड उक्लिएको छ दर्शकबिन। हेर्न सकिन्छ यहाँ ठुलो संख्यामा यहाँ जनताले फुलमाला दिइरहनु भएको छ।